Hi guys, welcome back to my channel. हिजोको भ्लग चाहिँ लगभग सबैजनाले मन पराइदिनु भएको छ। यसमा चाहिँ म एकदम थ्याङ्कफुल छु हैन। म चाहिँ भर्खर उठेको पनि हो। लुक एट माई आइज हैन, यस्तो सुन्निएको छ। अनि आज पनि हेर्छु केही भ्लग टाइपको भयो भने आई विल मेक हैन। अनि थ्याङ्क यू सो मच फर यर सपोर्ट हैन। धेरैजनाले माया गरिदिनु भयो हिजोको भिडियोमा। अनि सबैजनाले डेली भ्लग हाल्नु भनेर मेसेज गर्नुभयो हैन। अनि सो थ्याङ्कफुल हैन। अनि आज भर्खरै उठेको हो। अनि देन चिया चाहिँ खाएँ है। फेरि मैले चिया चाहिँ खाएँ, सबै चिज छोडेर चिया चाहिँ खाइहालेँ सुरुमै मैले। अब चाहिँ लेट्स सी आजको दिन कस्तो हुन्छ। मलाई चाहिँ खास गरी बाबाले आज होस्टेल जाऊ भन्दै हुन्थ्यो हैन। तर म आज नगएको, किन भन्दाखेरि मेरो भोलि नाइट ड्युटी छ नि त। अनि त्यही भएर भोलि नै जान्छु, 4-5 बजे पुगिहाल्छु। अनि एकछिन रेस्ट गऱ्यो भने मलाई पुगिहाल्छ। अनि हेर्छु अब के हुन्छ। आज चाहिँ भ्लगमा देखाउनु पनि केही छैन कि, म बाहिर जाँदिनँ पनि होला सायद आज हैन। बट आई विल सो यु माई प्लान्ट्स। दिस इज माई मिन्ट प्लान्ट हैन। यो चाहिँ यता यता चाहिँ यस्तो भएको छ। अनि यहाँ तल तल चाहिँ सो गुड, एकदम बेस्ट स्मेल दिन्छ। मसँग चाहिँ अर्को पनि छ। यो चाहिँ अर्को हो, यो चाहिँ अर्को मिन्ट प्लान्ट हो। प्लस आई हेभ ओ माई गड बेबीहरू बोलाइरहेको रहेछ। ओ माई गड, आई एम सो ह्याप्पी। एन्ड देन दिस इज माई स्ट्रबेरी। यो चाहिँ भर्खर उम्रेको होइन, हिजो ठ्याक्क भयो यो। एन्ड देन यहाँ सानो आउँदैछ। यो चाहिँ भोलि पर्सिसम्म चाहिँ मजाले फुल्छ। अनि आई हेभ सो मेनी प्लान्ट्स क्या। ओ माई गड, यति सानो ठाउँमा यति धेरै प्लान्ट्स छ कि। ओ माई गड, विनिताको फेभरेट के हो विनिता? टमाटर। अब चाहिँ म ब्रस गर्छु। अनि ब्रस गर्छु, मुख धुन्छु। एन्ड देन आई विल सी आज दिनभरिमा के हुन्छ। एकचोटि चाहिँ म बाहिर जान्छु होला सायद, नट टु डु एनिथिङ। मेडिसिनहरू लिएर छ मेरो, मेडिसिनहरू लिएर। एन्ड देन आई विल गो। अनि प्याकिङहरू गर्छु। द्याट्स इट। अब चाहिँ मम्मीको टिकटक बनाइदिनु अरे। अनि टिकटक बनाइदिनुको लागि उहाँको भिडियो खिचिदिनु अरे। अनि त्यहाँबाट कोही डाउन मम्मीको टिकटक बनाइदिनु। म आज कामै छैन, केही कामै छैन, यस्तै हेर्छु के हुन्छ। यस्तै छ, कसैको फोटो खिच्दै, कसैको के गर्दै, त्यति मात्र छ। ल यो है हाम्रो घोपा क्याम्प चाहिँ। फर यर काइन्ड इन्फर्मेसन, मैले अहिलेसम्म ब्रस पनि गरेको छैन, मुख पनि धोएको छैन। अनि कचेर यहीँ लक्रेजी लाज हुन्छ। त्यहाँ टलक्कै घाम लागेको छ होइन। त्यही पनि आई डोन्ट नो ये लड़की को बहुत फोटो खींचने का शौक है। बहुत है, बहुत ठिकै छ, स्वाभाविक हो। ओ माई गड, आई सी समवान, आई सी कान्छी। कतिपछि आई एम लुकिङ होइन, आई एम देखिङ उसलाई। हेलो कान्छी ब्रो, वाट्सएप ब्रो, वाट्सएप आफ्टर लङ। ब्लगर भयो त म त ब्रो, चिन्न छोडिस् होला है मलाई। हाम्रो मम्मी चाहिँ दादी हो मे के भन्नेवाला नि एउटा अपनी खै के को ओके त्यो वाला भन्नु क्या। मम्मी चाहिँ अफिस काममा जानुलाई, ड्युटीमा जानुलाई रेडी भएर निस्किनु भएको। अनि मैले एउटा भिडियो बनाइदिएको भन्न यार, त्यस्तो सिकाउनुपर्छ होइन तिमी तँलाई। पढ्दैन मम्मी, पढ्दैन। मेरो मम्मीको चाहिँ 3टा भिडियो बनाएर मैले 4टा अडिसेर, 2टा राम्रो भयो, 2टा नराम्रो भयो होइन। पट्याक पार्दै हिँड्नुहुन्छ फेरि यो मम्मी। गाइस लुक एट आवर अर्किडको प्लान्ट। क्या दामी फुल हालेछ नि, जस्मिन। बाई बाई गाइस। अब चाहिँ म फाइनली ब्रस गर्न आँटेको होइन। अनि त्यसपछि रुक्नु है। कन्टेन्ट नै छैन मेरो होइन। डाक्टर सरले भन्नुभएको जहाँ पनि कन्टेन्ट छ भनेर, खै मेरो त कन्टेन्ट देख्दिनँ। अब यही हो, ब्रस गर्न आँटेको। हाम्रो यो सेन्सोडाइन टुथपेस्टले, सेन्सोडाइन टुथपेस्ट इज लभ, सेन्सोडाइन ब्रस एन्ड सेन्सोडाइन टुथपेस्ट, साउट आउट टु देम होइन। अब के भन्नु क्रेजी लागिरहेको मलाई त। अम्बो मलाई अब मुख धुन लागेको थियो क्या। मैले के सम्झेँ भन्दाखेरि
यो चाहिँ मेरो फेस वास हो होइन। पहिला क्या के अरे सानो हुँदाखेरि क्या म त्यो ऐना हेर्दै माथिमा आएर ऐना हेर्दै अब चाहिँ यो लाउने, अब चाहिँ यो, अब आफूले इन्फ्लुएन्सर सम्झिने क्या, आफूले इन्फ्लुएन्सर सम्झिने। अनि इन्फ्लुएन्सर जस्तै बोल्दै लाइक मुख झुल्दै क्या म। अनि लगभग सबै केटीहरूले त्यस्तै गर्नुहुन्छ होला क्या, लगभग मलाई जहाँसम्म थाहा छ नि, जतिवटा मेरो साथी छ नि, अनि लगभग सबैले त्यस्तै गर्छन् कि ऐना अगाडि बसेर आफू इन्फ्लुएन्सर जस्तै अब चाहिँ यो लाउने, यसले चाहिँ हजुर। अन्त अहिले चाहिँ आफूले त्यस्तो गर्दाखेरि अब म हल्का स्किन केयर कन्टेन्टहरू बनाइरहेको हुन्छु नि त। अनि आफूले त्यस्तो गर्दाखेरि के चाइल्डहुड ड्रिम पुरा भयो जस्तै कस्तो अर्कै किसिमको खुसी लाग्ने क्या होइन। अब ठिकै छ होइन। अनि त्यस्तै हो अब कन्टेन्ट छैन, यही बोल्नु बस्यो। आजको चाहिँ मेरो कन्टेन्ट नै छैन नि त। अनि लेट्स सी क्या होगा कहवा तेरा वादा वो कसम। अब म भोलि लाहान गइहाल्छु नि त। अनि त्यही भएर मेरो भ्लगहरू चाहिँ नआउन सक्छ, डेली भ्लगहरू नआउन सक्छ। स्याटरडे फ्राइडे मिलाएर चाहिँ भ्लग हाल्यो भने हालेँ। अब ठिकै छ। मलाई बिस्लेरीको टोनर यति चाहिँ मन परेछ कि बापरे बाप। मैले सनस्क्रिन लगाएँ होइन। अब यो वाटर रेजिस्टेन्ट त हो नि, या त वाटर प्रुफिङ टेक्नोलोजी रहेछ। इट फिल्स सो गुड, आई लभ इट। यो बिलको तल झरो यसरी उठाउँदैछ खुट्टाले। हुन त मैले जुस खाइसकेँ होइन, तर पनि अब म के खान्छु भन्दाखेरि वाटरमेलन जुस। के बोलेको मैले चाहिँ के अरे चिया चाहिँ खाइसकेको भनेको क्या, चिया चाहिँ खाइसकेको। अब चाहिँ म वाटरमेलन जुस बनाएर खान्छु। वाटरमेलन, ड्र्यागन फ्रुट अनि त्यसपछि बिटरुट हालेर होइन। आई लभ द्याट कम्बो। यो चाहिँ वाटरमेलन भयो, वाटरमेलन काट्छु होइन। अब यो चाहिँ युट्युबको पनि कन्टेन्ट भयो अनि टिकटक पनि कन्टेन्ट भयो, ठिकै छ, नाइस। एन्ड यो चाहिँ ड्र्यागन फ्रुट हो, यो चाहिँ मैले टोकेको है। आई मिन लाइक कस्तो देखेँ अनि खानु लागि कहाँ हालेको। मलाई ड्र्यागन फ्रुट चाहिँ निकाल्नु पर्छ। म व्हाइट कलरको ड्र्यागन फ्रुट भन्दा पिङ्क कलरको ड्र्यागन फ्रुट मनपर्छ क्या। यसरी निकाल्नु सजिलो हुन्छ नि त है। बिटरुट चाहिँ थोरै मात्र हाल्छु किनभने बिटरुटको टेस्ट अलिक खासै मिठो हुँदैन नि त। मलाई बिटरुटको कलर चाहिँ लास्ट मनपर्छ कि आम्बो। लुक एट द रेडहरू, यस्तो रेड चाहिँ यो भिडियोमा देखाएको छैन। ओ माई गड, यस्तो बबा रेड छ। ओ माई गड, यो हाल्छु बिटरुट। सो गाइस, जुस चाहिँ रेडी भयो होइन। मैले यसमा पानी चाहिँ हालिनँ अनि इट इज सो रेड होइन। पानी हालिनँ, डाइरेक्ट यतिकै गरेँ। इट इज सो रेड, सो रेड। नथिङ केही एड गरिनँ, जस्ट के अरे समथिङ एड गरेँ, देखाइहालेँ नि भिडियोमा। अन्त यहाँ मैले बिटरुट अनि के अरे बिटरुट अनि के भन्छ त्यसलाई, क्यारट र एप्पलको चाहिँ आइस बनाएको थिएँ, त्यो एड गरिदिन्छु अनि इट विल बी हेभन। I added few ice. अब खाएंगे, मौज करेंगे। धुनु पर्छ मैले। यो मेरो ड्रिंक रेडी भयो। इट लुक्स यमी, लेट मी ट्राई। आफैले बनाएको भनेर मिठो भन्नुहुन्छ होला, आफैले जे बनाए त्यही मिठो हो। अब भिडियोको लागि मिठो भनिदिनुहुन्छ होला, तर लेट मी ट्राई है कस्तो छ। अनेस्ट रिभ्यू, मिठो छ भने त मिठै होला होइन। मलाई थाहा छ, बोल्नै आउँदैन कि। लेट मी ट्राई। बिटरुट ज्यादा हालेँ मैले। कस्तो अर्थी वाला टेस्ट आयो क्या, अर्थी माटो वाला। ठिकै छ, त्यस्तो मिठो पनि छैन, त्यस्तो नमिठो पनि छैन, हल्का अर्थी टेस्ट आउने भएर चाहिँ त्यस्तो मन लागेको, तर ठिकै छ। कस्तो अरे गेस या मैले के हालेको, मैले के हालेको गेस, चुकन्दर, यस, चिसो, आइस,
एउटा आइस दुईटा आइस हाले त्यो के भन्छ सेतो खालको नास्पाती रङ क्यारोट नो उनीहरूले चाहिँ वाटरमेलन ड्रागन फ्रुट अनि त्यसपछि बिटरुट त्यति मात्रै हालेको मेरो माउ चाहिँ मभन्दा धेरै ओभर रियाक्ट गर्नुहुन्छ होइन लुक एट माई स्किन यो के हो यो के होइन पानी पऱ्यो के खतरा अब हिँड्न गइदिउँ कि क्या हो असिना झर्नु नि हो असिना कस्तो बा मलाई थाहा छ असिना नहेरेको कति पो भइसक्यो त माई गड माथि छतमा गएर भिजिदिउँ कि क्या हो मलाई चाहिँ पानी परेको एकदम मनपर्छ कि मेरो आवाज अलिकति सानो सुनिन्छ होला बट के गर्नु हाई गाइज भ्लगमा चाहिँ केही स्पेसल त छैन भात खाँदैछु चनाको तरकारी सब्जी वेन अनि साग अनि मासु होइन अनि के चाहिँ भन्न आएको भन्दाखेरि नि भर्खर एउटा ब्रान्डको कल आएको थियो कि अनि म्याम एड्रेस चेन्ज गरेको नि त म त भोलि लाखान जान आँटेको छु अनि म चाहिँ अहिले चाहिँ यता छुइनँ लाखान जान आँटेको भनेको कि अनि के अरे उहाँले अनि फोन गरेर किन एड्रेस चेन्ज गर्नुभएको भने यसरी जान आँटेको म त्यही भएर भनेको अनि ए अहिले चाहिँ डिस्प्याच भएको छैन भोलि या पर्सि गरिदिन्छु ल भन्यो नि हुन्छ भन्दै अब कन्टेन्ट छैन के गर्नु यही भन्दै त बस्यो नि कसको कल आयो किन आयो त्यही त भन्दै बस्नु पर्यो होला नि होइन ओके अब त्यही भएर पनि म हजुरलाई अपडेट गर्छु है आई डु नट ह्याभ एनी कन्टेन्ट टुडे क्रेजी अब म के गरौँ गर्ने पनि केही कुरा छैन कि लिटरली नथिङ नो वर्क एट अल त्यही भाडा मान्नु छैन त्यो भाडा मान्छेको भिडियोहरू कसले बनाउँछ नट मी मेरो स्ट्यान्डर्ड छ नि त हल्का अब त्यस्तै हो अब हेरौँ के हुन्छ भरे बेलुकासम्म यति ठुलो भइसक्यो है यति ठुलो भइसक्यो 20 वर्ष पुग्न आँटिसकेँ अहिलेसम्म होस्टेल जाम भनेपछि चाहिँ दाँतबाट पसिना झर्छ कि दाँतबाट पसिना झर्छ होस्टेल जानुपर्ने छ भोलि अहिलेदेखि टेन्सन भएर मर्नै आँटिसकेँ अब खोइ हेरौँ के बहाना बनाउनु साथीहरू प्लिज टेल मी प्लिज कमेन्टमा भन्नु के बहाना बनाएर म नजाऊँ भन्नु साइक्क भइसक्यो यार म त होस्टेल जानुपर्छ भनेर के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियो गर्दिनँ कि त्यति धेरै होइन अनि त्यसपछि के अरे मेरो आन्टी आउनुभएको थियो अनि देन वी एट चिप्स वी नो आई एट चिप्स अनि त्यसपछि ठ्याक्क मेरो साथी पनि आएको थियो होस्टेलको साथी एन्ड देन आयो अनि त्यसपछि गयो 5 मिनटमा गइहाल्यो ठिकै छ अब के गर्नु होइन काम पर्दा मात्र साथी हुँदो रहेछन् होइन अनि आइएम लाइक टेक्स्टिङ सम वान अनि के अरे इमेलिङहरू गर्दै थिएँ अनि इमेलिङहरू गर्दा चाहिँ मलाई आज 2टा पिआर आउने जस्तो कुरा भयो दुईजनाले चाहिँ मलाई 2टा ब्रान्डले चाहिँ मलाई पिआर पठाइदिन्छु तपाईँको मलाई एड्रेसहरू दिनु भन्नुभयो अनि इमेलिङहरू गरेको थिएँ अनि लाइक 3-4वटा ब्रान्डलाई इमेल गरेको छु अब हेर्छु उहाँहरूले के रेस्पोन्स गर्नुहुन्छ अब आज त दिनभरि यही बसेर म सडेँ मलाई थाहा थिएन क्या ब्रो मेरो लाइफ यस्तो बोरिङ छ भनेर दिनभरि घरै बस कन्टेन्ट बना सक्यो व्हाट द फक इज दिस ये भी कोई लाइफ है नहीं है पर मैं ऐसी जी रही हूँ अब एकछिनमा बाबा चाहिँ आज सिरा जानुभयो कि अनि बाबाले चाहिँ मलाई आज लाखान जान्छस् अरे जान्छु म लाखान त्यही पनि आज लाइक भोलि मेरो नाइट ड्युटी चाहिँ म भोलि नै गइहाल्छु नि एन्ड देन त्यस्तो त भयो होइन बाबा सिरा जानु त सिराबाट आउनुहुन्छ अनि त्यसपछि अनि बाबासँग फ्यु मेडिसिन्सहरू लिनु छ मेडिसिनहरू लिन जान्छु अनि बाबा पक्काएर कोक किनी माग्छु कोक त खाँदिनँ यार आइसक्रिम खानु पऱ्यो लेट्स सी आइसक्रिम खान्छु के खान्छु बट आई विल इट समथिङ बाबाको पैसाले बाबा मनी माई मनी आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन बाबा पनि 9 बजी आउने भयो अनि मेरो कजन आएको छ ठुलो मम्मीहरू आउनुभएको छ अनि भ्लग चाहिँ म यहीँ एन्ड गर्छु किनभने सबैको प्राइभेसी हुन्छ म सबैको भिडियोमा निकाल्दिनँ ल बाई